नमस्कार, युनिभर्सल न्यूज टाइम मा स्वागत छ। म माया प्रसाई। सुरु गरौं युनिभर्सल हेडलाइन्स बाट। उपराष्ट्रपति पदका लागि चार जना उम्मेद्वार बीच प्रतिस्पर्धा हुने। उपराष्ट्रपतिको निर्वाचन आगामी चैत्र 3 गते हुँदै। सरकारले अर्थतन्त्रको सूचकमा सुधार ल्याउन ध्यान दिइरहेको प्रधानमन्त्रीको भनाई। बैंकको ब्याज दर घटाउन सरकारवाला निकायलाई निर्देशन। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न माओवादी धारका दलहरूको सरकार समक्ष अपील। विगतमा गरेका सहमति कानून गर्न माग। निर्माण व्यवसायले गरेका कामको उपेक्षा। टुलुटुलु हेरेर नबस्ने यातायात मन्त्रीको घोषणा। काम सम्झौता अनुरूप समयमै पूरा गर्न आग्रह। र युएईलाई पराजित गर्दै नेपालले एक दिवसीय अन्तर्राष्ट्रियलाई राख्यो कायम। युएई 177 रनले पराजित। न्यूज अब विस्तारमा। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले भोलि सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुहुने भएको छ। राष्ट्रपतिको कार्यालयले उहाँको शपथका लागि सोमबार दिउँसो 1 बजे विशेष समारोहको आयोजना गर्ने तयारी गरेको राष्ट्रपति विद्यादेवी भण्डारीका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभएको छ। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनु हुनेछ। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख पौडेल यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। उहाँले आफ्ना प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेङ्वाङलाई दोब्बर भन्दा बढी मतले पराजित गरी निर्वाचित हुनुभएको हो। चुनावमा पौडेलले 33,802 र नेङ्वाङले 15,518 मत प्राप्त गर्नुभएको थियो। संविधानमा नेपालमा एक राष्ट्रपति रहने र राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने उल्लेख छ। संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। नेपालमा विक्रम सम्बत 2062-63 आन्दोलनको उपलब्धिका रूपमा मुलुकमा गणतन्त्र स्थापना सँगै राष्ट्रपति प्रणालीको अभ्यास सुरु भएको हो। राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने र 2 पटकसम्म राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति निर्वाचनमा पुनः उम्मेद्वार हुन नपाउने संविधानमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले अर्थतन्त्रको सूचकहरूमा सुधार ल्याउन ध्यान दिइरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसाय महासंघको 24 औं साधारण सभा समुद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले अर्थतन्त्रको सूचकहरूमा सुधार ल्याउने भनेतर्फ सरकारले ध्यान दिइरहेको बताउनु भएको छ। उहाँले देशमा 10 महिना भन्दा बढीको वस्तु तथा सेवा आयात धान्न सक्ने वैदेशिक संचित रहेको भन्दै संकटमा रहेको अर्थतन्त्र सुधारतर्फ गइरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले बैंकको ब्याजदरलाई घटाउन पनि सरकारवाला निकायसँग छलफल गरी आवश्यक निर्देशन दिएको बताउनुभयो। बाह्य क्षेत्र सन्तुलनमा राख्नका निम्ति विगतमा कसिलो मौद्रिक नीति जरुरी थियो, तर अहिले त्यो सङ्कट टरिसकेको छ। अब आर्थिक गतिविधिलाई कसरी चलायमान बनाउने, अर्थतन्त्रका सूचकहरूमा कसरी सुधार ल्याउने भन्नेतर्फ नै सरकारको ध्यान केन्द्रित छ। अनावश्यक खालका चालु प्रकृतिका खर्च कटौती गर्दै पुँजीगत खर्चलाई तीव्रता दिने सरकारको प्राथमिकता छ। सबभन्दा धेरै पुँजीगत बजेट रहेको भौतिक पूर्वाधार मन्त्रालयलाई खर्च बढाउने, निर्माण व्यवसायहरूका बाँकी रहेका भुक्तानीहरू समयमै भुक्तान गर्ने दिशातर्फ सरकारको ध्यान गएको छ। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। प्रधानमन्त्री दाहालले सार्वजनिक खरिद सम्बन्धी कानून संशोधन गर्दा निर्माण व्यवसायीहरूको सहभागितालाई समेत सुनिश्चित गर्ने बताउनुभयो। उहाँले सो कानून संशोधन गर्दा अन्य सरकारवाला नेपालमा सबभन्दा धेरै पटक संशोधन गरिने कानूनमा सायद सार्वजनिक खरिद सम्बन्धी कानून नै अगाडि आउँछ।
तर पनि निर्माण क्षेत्रका समस्या पूर्णतः सम्बोधन गर्न सकिएको छैन। म आज यो मञ्चबाट तपाईहरु सबै निर्माण व्यवसायहरुलाई के विश्वास दिलाउँछु भने अबको संशोधनमा तपाईहरुको पनि सहभागिता सुनिश्चित गरेर संशोधन गरिनेछ र अन्य सरकारवालाहरुलाई पनि सहभागी गराएर मात्रै यो संशोधनलाई अन्तिम रूप दिइनेछ। प्रधानमन्त्री दाहालले निर्माण व्यवसायप्रति जनताको धेरै गुनासो रहेको भन्दै त्यसप्रति सरकार जानकार रहेको बताउनुभयो। निर्माण व्यवसायहरूले जिम्मा लिएका कामहरू जिम्मेवार र गम्भीर भएर काम गर्नुपर्ने उहाँले बताउनुभयो। उपराष्ट्रपति पदका लागि चारजना उम्मेद्वार बीच प्रतिस्पर्धा हुने भएको छ। आइतबार निर्वाचन आयोगले दिएको समयावधिसम्म उम्मेद्वार दिएका कोही पनि उम्मेद्वारहरूले नाम फिर्ता नलिएपछि चारजनाकै उम्मेद्वारी कायम रहेको हो। उपराष्ट्रपतिका लागि अब नेकपा एमालेबाट उपाध्यक्ष अष्टलक्ष्मी शाक्य बोहरा, जनता समाजवादी पार्टी नेपालबाट प्रमिला कुमारी र रामसाय प्रसाद यादव र जनमत पार्टीबाट ममता झा उपराष्ट्रपति पदको उम्मेद्वार रहेको राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यालयका निर्वाचन एक बजेदेखि चार बजीसम्म समय थियो। त्यो समयमा कुनै पनि उम्मेदवारले नाम फिर्ता लिनु भएन र अहिले हामीले अन्तिम नावली प्रकाशन गरिसकेका छौँ। अब चारजनाको कायम हुन्छ, अष्टलक्ष्मी शाक्य बोहरा, प्रमिला कुमारी, ममता झा र राम सहाय प्रसाद यादव। उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते हुँदैछ। माओवादी धारका 9 राजनीतिक दलहरूले आवश्यक कानून बनाई शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सरकार समक्ष अपील गरेका छन्। आइतबार काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलन मार्फत संयुक्त अपील जारी गर्दै माओवादी धारका 9 राजनीतिक दलहरूले आवश्यक कानूनहरू बनाई अविलम्ब शान्ति प्रक्रियाका बाँकी कामहरू पूरा गर्न सरकारलाई अपील गरेका हुन्। यसरी संयुक्त रूपमा अपील गर्नेहरूमा नेपाल कम्युनिष्ट पार्टी, माओवादी केन्द्र, नेपाल कम्युनिष्ट पार्टी क्रान्तिकारी माओवादी, नेपाल समाजवादी पार्टी, नेपाल कम्युनिष्ट पार्टी र आम जनता पार्टी रहेका छन्। त्यसै गरी नेपाल कम्युनिष्ट पार्टी, बहुमत वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टी, नेपाल कम्युनिष्ट पार्टी, माओवादी समाजवादी र माओवादी कम्युनिष्ट पार्टी नेपाल पनि रहेका छन्। उनीहरूले कानून परिमार्जन सहित आयोगलाई पूर्णता दिई शान्ति प्रक्रियाका बाँकी काम यथाशीघ्र पूरा गर्न सरकारसँग माग गरेका छन्। शान्ति प्रक्रियासँग जोडिएका, संक्रमणकालीन न्यायसँग जोडिएका मुद्दाहरूको बारेमा जसरी बहसहरू छलफलहरू चलिरहेको चाहिँ छ, शान्ति प्रक्रियाभन्दा फरक ढङ्गले चाहिँ, संवैधानिक मान्यताभन्दा फरक ढङ्गले चाहिँ र शान्ति प्रक्रिया सम्बन्धी संवैधानिक मान्यता जुन स्थापित भएको छ त्यो मान्यताभन्दा क्षेत्राधिकार फरक ढङ्गले चाहिँ जान खोजिरहेको, यो ढिलेर हुनुको साथै ढिलासुस्त हुनुको साथै क्षेत्राधिकार फरक ढङ्गले जान खोजिरहेको अवस्थाको कारणले गर्दाखेरि कतै शान्ति प्रक्रिया उल्टिने त होइन, भङ्ग हुने त होइन भन्ने प्रकारको चिन्ता प्रकट भएको अवस्था हो। त्यस कारणले गर्दाखेरि यो विषयमा हाम्रो ध्यान आकर्षण गराउनका लागि पनि हामी यो बिन्दुमा उभिएका चाहिँ छौँ र त्यो माओवादी घटकसँग सम्बन्धित सबै घटकहरू एकजुट भएर हामी एक ठाउँमा उभिएका छौँ। शान्ति प्रक्रिया छिटोभन्दा छिटो हल गरिनुपर्छ, बृहत् शान्ति संहिताअनुसार हल गरिनुपर्छ, संवैधानिक मूल्य मान्यताअनुसार हल गरिनुपर्छ। राजनीतिक दलहरू नागरिक समाज एवं आम समुदायलाई संक्रमणकालीन न्यायको पक्षमा ऐक्यबद्धताका लागि अपील समेत गरेका छन्। यस्तै विगतमा राज्यले विभिन्न राजनीतिक दलहरूसँग गरेका सहमति कार्यान्वयनका लागि पनि सरकारसँग माग गरेका छन्। नेपाली काँग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता गठबन्धनको सरकारमा आफू सहभागी नहुने बताउनु भएको छ। आइतबार आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू वर्तमान सरकारमा मन्त्री नबन्ने र बन्न पनि नमिल्ने भन्दै आफू आफ्नो पार्टी सरकारमा जाँदा सरकारलाई सफल बनाउन लाग्ने बताउनुभयो। उहाँले आफू सरकार कति दिन टिक्यो भन्ने आधारमा सरकारको सफलताको मापन नगर्ने भन्दै सरकारबाट कति परिणाम निस्कियो भन्ने आधारमा सरकारको काम हेर्ने बताउनु भएको छ। उहाँले सरकारले परिणाम दिन सकेन भने 5 वर्ष खेर जाने बताउनुभयो। 5 वर्षभित्रमा परिणाम के दियौँ र दिएनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
त्यो परिणाम दिने बाटोमा यो गठबन्धन यो गठबन्धनको सरकार लाग्नुपर्छ, नभए अर्को पाँच वर्ष देशको खेर जान्छ। त्यो देशको खेर जाने भनेको तपाईँको मेरो हामी सबैको खेर जाने, यही कुरा म मेरो आफ्नो परिवारको सदस्यसँग भनिरहेको थिएँ। यो चिन्ता महामन्त्री थापाले राजनीतिक दलहरू खुसी हुँदैमा जनता खुसी हुन्छन् भन्ने भ्रम नपाल्न पनि आग्रह गर्नुभएको छ। उहाँले सरकार बन्ने कुरा प्राथमिकतामा नराखी सरकारले जनता समक्ष परिणाम दिन सक्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा पूर्व प्रधानमन्त्रीहरूको क्लबबाट नै आलो पालो प्रधानमन्त्री अभ्यास भए पनि सरकारले नागरिकलाई सेवा हुन्छ, मसँग यत्रो ठुलो सङ्ख्या छ भन्ने नसोचोस्, मसँग थोरै समय छ, नागरिकले धैर्यता गुमाएका छन्, मैले परिणाम दिनुपर्छ, मैले सबको मद्दत दिनुपर्छ र मैले रिजल्ट दिनुपर्छ भन्ने कुरा सोचोस् भन्ने कुरा हो। महामन्त्री थापाले सरकारसँग पाँच वर्षमा जनताको भरोसा रहन्छ कि रहँदैन भन्ने सोचेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री गठबन्धनको नेता नभई सरकारको नेता हुन सक्नुपर्ने बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रलाई नोक्सान हुने गरी निर्माण व्यवसायले गरेका कामको उपेक्षा टुलुटुलु हेरेर नबस्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसायी महासंघको 24 औं साधारण सभा समुद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले निर्माण व्यवसायीहरूले जिम्मा लिएको काम समयमै सम्पन्न नगर्ने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले निर्माण व्यवसायीहरूले सम्झौता अनुरूपको काम नगरेर उपेक्षा गरेका छन् भने आफू टुलु टुलु हेरेर नबस्ने चेतावनी दिनुभएको छ। उहाँले काममा उपेक्षा भएमा आवश्यक कारवाही गरिने बताउनुभयो। उहाँले निर्माण व्यवसायलाई परेको समस्या समाधानका लागि आफू जुन कुनै मन्त्रालयसँग समन्वय गर्दै निर्माण व्यवसायीहरूले पनि जिम्मा लिएको काम सम्झौता अनुरूप समयमै पूरा गर्ने संकल्प गर्नुपर्ने बताउनुभयो। दुःख दिन पाए, लोनमै दिन पाए, अलिअलि चाहिँ के गर्ने पाए भनेर हुन्छ र राज्यले त सरकारले त जिम्मेवारी बोध गरेर विलम्ब नगरिकन नियमसङ्गत हुने काम छिटो छिटो गरिदिनु पऱ्यो नि। त्यसमा जे कमजोरी भएको छ त्यसलाई सच्याइन्छ। तर म यति कुरा चाहिँ तपाईँहरूसँग भन्नै पर्छ, मैले राज्यलाई राष्ट्रलाई जनतालाई नोक्सानी हुने गरी निर्माण व्यवसायले गरेको उपेक्षा छन् भने त्यसलाई पनि म टुलुटुलु हेरेर बस्न सक्दिनँ, आवश्यक कारवाहीको प्रक्रियामा जानेछु, त्यो पनि म तपाईँहरूलाई खुलेर भन्न चाहन्छु। उहाँले भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्नु, पुँजीगत खर्चको वृद्धि र व्यापार घाटा न्यूनीकरण गर्नु सरकारको कार्यभार रहेको बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूलाई आफ्नो निवासमा नभेट्ने भन्दै कसैको अपेक्षा नगरेको बताउनुभयो। मन्त्री श्रेष्ठले आफूले कुनै पनि निर्माण व्यवसायी तथा पुँजीपतिहरूसँग आजसम्म दैनिक जीवन चलाउन र चुनावी खर्च समेत नलिएको बताउनुभयो। उद्योगी तथा व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाको चरको ब्याजदर विरुद्ध आन्दोलन गरेका छन्। आइतबार माइतीघर मण्डलामा भेला भएर विभिन्न व्यवसायी तथा उद्योगीहरूले आन्दोलन गरेका हुन्। आन्दोलनका क्रममा बोल्दै नेपाल राष्ट्रिय व्यवसाय महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले शान्तिपूर्ण आन्दोलन गर्दा सरकार र राष्ट्र ब्याङ्कले व्यवस्था गरेकाले अहिले पुनः आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाको उच्च दर आतंकका बीच विरुद्ध आफूहरूले आन्दोलन गरेको बताउनुभयो। उहाँले सरकारले व्यवसायीहरूका माग सम्बोधन नगरे झनै विकराल अवस्था आउने र राष्ट्र ब्याङ्क र संसद भवन घेराउ गर्ने चेतावनी दिनुभयो। उनीहरूले मौद्रिक नीति परिमार्जन गर, ब्याजदरमा स्थिरता कायम गर, चालू पुँजी निर्देशिका स्थगित गर, ब्याजदर हामीलाई चर्को भयो, उच्च सेवा शुल्क बन्द गर लगायतका प्ले कार्ड बोकेर आन्दोलन गरेका थिए। मध्य पहाडी राजमार्ग अन्तर्गत सिन्धुलीको फिक्कल गाउँपालिका चार कुही भीरमा बस दुर्घटना हुँदा ज्यान गुमाउनेका
छ जना मध्ये तीन जनाको शनाखत भएको छ। दुर्घटनामा ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका तीनका 32 वर्षीय पेशल भुजेल, माने भन्ज्याङ गाउँपालिका छका 24 वर्षीय देवबहादुर सार्की र उदयपुरको कटारी नगरपालिका दुईका 34 वर्षीय कुमारी मगरको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी राजकुमार सिल्वालले जानकारी दिनुभएको छ। अन्य तीन जना मृतकको शनाखत हुन बाँकी छ। दुर्घटनामा घाइते भएका 16 जनालाई उपचारका लागि काठमाडौँ लगिएको एसपी सिल्वालले जानकारी दिनुभएको छ। सामान्य घाइते 14 जनाको खुरकोट अस्पतालमा उपचार भइरहेको छ। ओखलढुङ्गाबाट काठमाडौँ जाँदै गरेको B2K 6596 नम्बरको बस आज आइतबार बिहान दुर्घटना भएको हो। बसमा चालक सहित 36 यात्रु रहेका थिए। बसको ब्रेक फेल भई अनियन्त्रित हुँदा भित्तामा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। अब पालो बिजनेस न्यूजको। घट्दो ब्याजदरसँगै गत बिहिबार 50 अङ्कले उछालाएको शेयर बजारमा आइतबार पुनः दोहोरो अङ्कको गिरावट आएको छ। उतार चढ़ाव बीच बजार परिसूचक नेप्से 27 अङ्कले ओह्रालो लागेर 1975 आएको थियो आएर थामिएको थियो। कारोबार भने बिहिबारको तुलनामा पनि थप बढेर 1.5 अर्ब माथि पुगेको छ। सबै समूह रातो रहँदा वाणिज्य ब्याङ्क समूहमा सबैभन्दा उच्च 1.5% माथि गिरावट आएको छ। अरू पनि अधिकांश समूह दोहोरो अङ्कले ओह्रालो लागेका छन्। यस दिन नेपाल स्टक एक्सचेन्जमा 260 कम्पनीको 47,72,000 कित्ता सेयर 1,67,00,000 बराबरमा खरिद बिक्री भएको थियो। यस दिन 186 कम्पनीको शेयर मूल्य घट्दा जम्मा 26 कम्पनीको मात्र शेयर मूल्य वृद्धि भएको छ। घटेको बजारमा पनि शुभम पावरको शेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। इजरायलमा इतिहासकै ठूलो आन्दोलन भएको छ। न्यायिक प्रणालीमा आमूल परिवर्तन गर्ने सरकारको योजनाको विरोधमा 10 हप्तादेखि भइरहेको प्रदर्शनमा लाखौं व्यक्ति सड़कमा पुगेर विरोध जनाएका बीबीसीले जनाएको छ। राजधानी तेल अबिबमा हिजो शनिबार मात्रै 2,00,000 जना मानिस सड़कमा पुगेका छन्। नयाँ न्यायिक प्रणालीले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै नागरिक आन्दोलित भएका हुन्। तर प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले योजनाबद्ध परिवर्तनहरू मतदाताका लागि राम्रो भएको जिकिर गर्नुभयो। हिजो मात्रै देशभरका शहरमा 5,00,000 जना आन्दोलनमा सहभागी भएका नेतृत्वकर्ताले बताएका छन्। हिजोको आन्दोलनलाई देशको इतिहासमा सबैभन्दा ठूलो प्रदर्शनका रूपमा व्याख्या भएको छ। विपक्षी नेता यायर लापिडले दक्षिणी सहर बियर सेवामा आमसभालाई सम्बोधन गर्दै देशले इतिहासमा सबैभन्दा ठूलो संकटको सामना गरिरहेको बताइएको छ। सरकारको कदमलाई नागरिकले प्रतिगमनको संज्ञा दिँदै इजरायललाई पूर्ण तानाशाही शासनमा लैजाने षड्यन्त्र भइरहेको बताएका छन्। अब पालो स्पोर्ट्स न्यूजको। आईसीसी विश्वकप क्रिकेट लीग टू अन्तर्गत आइतबार सम्पन्न खेलमा युएमाथि 177 रनको फराकिलो जित निकालेसँगै नेपालको एकदिवसीय मान्यता कायम रहेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा भएको खेलमा नेपालले भ्रमणकारी टोली युएलाई हराउँदै लीग तालिकाको चौथो स्थानमा उक्लिएसँगै नेपालको एक दिवसीय मान्यता जोगिएको छ। नेपालले आइतबारकै खेलपछि 34 खेलमा 36 अङ्क जोड्न सफल भएको हो। पराजय बेहोरेको युए भने सम्मान खेलमा 61 अङ्कका साथ छैठौं स्थानमा छ। यस जितसँगै शीर्ष तीनमा रहँदै विश्वकप छनौटका खेल्ने नेपालको सम्भावना कायमै छ। लगातारको हारले युएको भने एक दिवसीय मान्यता गुम्ने खतरामा परेको छ। 36 खेलमा 50 अङ्कसहित शीर्ष स्थानमा रहेको स्कटल्याण्ड र
र सम्मान खेलमा 44 अंक सहित दोस्रो स्थानमा बसेको ओमानले विश्वकप क्षणको टिकट पक्का गरिसकेका छन्। बाँकी एक स्थानका लागि नामिबिया र नेपाल प्रतिस्पर्धामा छन्। तेस्रो स्थानको नामिबियाको 36 खेलमा 39 अंक छ। नेपालले श्रृंखलामा बाँकी रहेको दुई खेलमा दुई खेल नै जितेमा तेस्रो स्थान पक्का गर्दै विश्वकप छनौटको लागि योग्य हुनेछन्। सातौं स्थानको पपुआ न्युगिनीको 34 खेलमा 11 अंक छ। लिगमा सोमबार नेपाल र पीएनजी बीच खेल हुनेछ। सिरिजको अन्तिम खेल चैत्र 2 गते बिहिबार युएसँग हुनेछ। नयाँ सिजनको शहीद स्मारकी डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटी र त्रिभुवन आर्मी क्लबले रोमाञ्चक बराबरी खेलेका छन्। च्यासल मैदानमा आइतबार भएको खेलमा एनआरटी र आर्मीले 3-3 गोलको बराबरी खेलेका हुन्। रोमाञ्चक खेलमा शुरूआती अग्रता भने आर्मीले बनाएको थियो। खेलको 15 मिनटमा नवयुगले पेनाल्टीबाट गोल गर्दै आर्मीलाई शुरूआती अग्रता दिलाएका थिए। तर खेलको 52 मिनटमा लालनुन्ज जामाले गोल गर्दै एनआरटीलाई 1-1 गोलको बराबरीमा ल्याए। 97 मिनटमा जिन एन्सर एम बौलमीले पेनाल्टीबाट गोल गर्दा एनआरटी 2-1 अघि रहेको थियो। खेलको 62 मिनटमा लाल नुन जामाले व्यक्तिगत दोस्रो गोल गर्दा एनआरटी 3-1 अघि रहेको थियो। खेलको 68 मिनटमा सुदिल राईले गोल गर्दै आर्मीलाई 3-2 स्थितिमा ल्याएका थिए। त्यसपछि खेलको 86 मिनटमा दिनेश हेन्जनले फ्रिकिङ मार्फत गोल गर्दै आर्मीलाई 3-3 गोलको बराबरीमा ल्याएका थिए। यस बराबरीसँगै एनआरटीले 3 खेलमा 1 अङ्क जोडेको छ। एनआरटीले अघिल्लो 2 खेलमा हार बिहोरेको थियो। आर्मीको यो दोस्रो बराबरी हो। आर्मीले 3 खेलमा 5 अङ्क जोडेको छ। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। उपराष्ट्रपति पदका लागि 4 उम्मेद्वार बीच प्रतिस्पर्धा हुने। उपराष्ट्रपतिको निर्वाचन आगामी चैत्र 3 गते हुँदै सरकारले अर्थतन्त्रको सूचकमा सुधार ल्याउन ध्यान दिइरहेको प्रधानमन्त्रीको भनाई। ब्याङ्कको ब्याज दर घटाउन सरकारवाला निकायलाई निर्देशन। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न माओवादी धारका दलहरूको सरकार समक्ष अपिल। विगतमा गरेका सहमति कार्यान्वयन गर्न माग। निर्माण व्यवसायीले गरेका कामको उपेक्षालाई टुलुटुली हेरेर नबस्ने यातायात मन्त्रीको घोषणा। काम सम्झौता अनुरूप समयमै पूरा गर्न आग्रह। र युएलाई पराजित गर्दै नेपालले एक दिवसीय अन्तर्राष्ट्रियलाई राख्यो कायम। युवै 177 रनले पराजित। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।